बाइबलको विभिन्न क्षेत्रमा हामीलाई परमेश्वरको वचनले हाम्रो मगजलाई परिवर्तन गर्ने कुरा उल्लेख गरेको छ। परमेश्वरको वचनबाट जब हाम्रो सोच परिवर्तन हुन्छ, त्यसपछि त्यस्तै प्रकारको जीवन हाम्रो हुन जान्छ। र विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन् भन्ने जुन बाइबलको बाणी छ, त्यो पनि एक किसिमले हाम्रो मगजसँग सरोकार राख्ने विषय हो। जब हामी परमेश्वरको वचनलाई दिनरात सुन्दछौँ, मनन गर्दछौँ, त्यसले हाम्रो सोचमा असर गर्दछ, हाम्रो सोच्ने तरिकामा प्रभाव पार्दछ। र त्यसपछि जुन प्रकारको सोच हाम्रो मगजमा आउँछ, त्यस्तै प्रकारको जीवन हाम्रो जीवनमा हुन जान्छ। त्यस किसिमले यो परमेश्वरको वचन र विशेष गरी हितोपदेशको किताबले हाम्रो बुद्धिसँग धेरै सरोकार राख्नुको मुख्य कारण नै हाम्रो सोच विचार गर्ने जीवन जिउने शैलीलाई परिवर्तन गर्नको लागि आह्वान गरेको छ। मानिसले जे सोच्छ त्यस्तै हुन जान्छ, अथवा मानिस जस्तो भित्र छ त्यस्तै बाहिर हुन जान्छ। मुख्य कुरो हामीले विचार गर्नुपर्ने के छ भने हाम्रो भित्रको जुन प्रकारको चरित्र छ त्यसको प्रत्यक्ष प्रभाव बाहिर पर्न सक्छ। अब त्यसलाई पल्टाएर भन्दाखेरि हाम्रो बाह्य वातावरणलाई हेरेको खण्डमा त्यसले हाम्रो भित्री अवस्थालाई पनि अंकित गरेको हुन सक्छ। यदि कसैको घरमा तपाईँ जानुभयो, घर एकदमै भद्रगोल छ, मैला छ भनेदेखि त्यसले के देखाउँछ भने त्यो व्यक्तिको भित्र मगजमा पनि त्यस्तै किसिमको भद्रगोल हुन सक्छ। कोही मानिस गाडी चलाउँछ अथवा मोटरसाइकल चलाउँछ भनेदेखि त्यो मोटरसाइकल जहिले पनि मैला न मैला, गाडी पनि मैला न मैला छ भनेदेखि त्यसले देखाउँछ यो व्यक्तिको भित्र पनि त्यस्तै किसिमको मानसिक र भावनात्मक जीवन छ जहाँ अन्यल हुन सक्छ। त्यस किसिमले मित्र, बाइबलले हामीले डाँडाको उपदेशबाट पनि हेर्यौं र हितोपदेशले पनि यही कुरो भन्दैछ, हाम्रो भित्र हामीले ठीक गर्यौं, हाम्रो हृदयलाई सजायौं, हृदयलाई शुद्ध पार्यौं, हाम्रो आन्तरिक जीवनमा शुद्धता सत्यता कायम गर्न सक्यौं भने त्यसको असर बाहिर पर्न जान्छ। शुद्ध हृदय लिएर हामी परमेश्वरको चरणमा जान सक्छौं, निर्दोष हात लिएर परमेश्वरको चरणमा जान सक्छौं भने त्यसपछि हाम्रो बाह्य जीवनमा पनि त्यसको शुद्धताको, पवित्रताको र परमेश्वरसँग हिँडेको जीवनको असर देखा पर्नेछ। त जीवनमा जब दुःख कष्ट आउँछ, आपद विपद आउँछ, त्यति बेलामा हामीले परिस्थितिलाई दोष दिनुभन्दा, मानिसलाई दोष दिनुभन्दा पहिला आफैलाई ऐनामा हेरेर आफ्नो जीवनमा हुनुपर्ने र नहुनुपर्ने कुराहरूलाई देख्न सक्यौं र त्यसपछि आफ्नो भित्रको जीवनलाई सही प्रकारले निर्माण गर्यौं भने बाह्य जीवन आफै सुधारिन्छ। यो एउटा वैज्ञानिकहरूले, मनोवैज्ञानिकहरूले पत्ता लगाएको र बाइबलले वर्षौं सदियौंदेखि भन्दै आएको कुरो हो। हामी भित्र ठीक छौं भनेदेखि बाहिर आफै ठीक हुनेछ। तर जबसम्म हामी हाम्रो जीवनमा आएका कमी कमजोरी दुःख कष्टलाई हेर्दाखेरि यसको मुख्य कारक चाहिँ अरू व्यक्ति नै हो, परिस्थिति नै हो भन्छौं भने त्यसले हामीलाई सुधार्न सहयोग गर्दैन। त्यसै सिलसिलामा आज हामी हितोपदेशको 21 अध्यायमा आएका छौं, जहाँ फेरि हाम्रो हृदयसँग सरोकार राखिएको छ। हाम्रो हृदय ठीक छ, परमेश्वर हाम्रो आन्तरिक जीवनसँग खुसी हुनुहुन्छ भने त्यसै अनुसारको बाह्य जीवनमा पनि आशिष आउनेछ। त्यो कुरो हेर्नको लागि आउनुहोस् हामी एक पदबाट हेरौं। राजाको हृदय परमप्रभुको हातमा हुन्छ, खोलाको पानी चाहिँ जता मन लाग्यो उतै उहाँले फर्काउनुहुन्छ। भन्न खोजेको कुरो, परमेश्वर सबै कुराहरू आफ्नो नियन्त्रणमा राख्न सक्नुहुन्छ, यहाँसम्म कि राजाको हृदय पनि। राजाले योजना बनाउन सक्छ, राजाले निर्णय गर्न सक्छ, तर त्यसको अन्तिम निष्कर्ष चाहिँ परमेश्वरकै हातमा हुन्छ। र अर्को ठाउँमा भनेको अनुसार कसैलाई राजा बनाउने र कसैलाई राजगद्दीबाट निकाल्ने शक्ति पनि परमेश्वरकै हातमा छ। र कोही राजगद्दीमा बसेको छ भने त्यसको निर्णय कतातिर जाने हो त्यो कुरो पनि परमेश्वरको हातमा छ।
परमेश्वरले चाहेको खण्डमा उहाँ सबै कुरा गर्न सक्नुहुन्छ। र कतिपटक मानिसलाई लाग्न सक्छ म मेरो जीवनको नियन्त्रणमा छु भनेर, तर वास्तवमा हाम्रो जीवन परमेश्वरको हातमा छ। यहाँसम्म कि राजालाई पनि परमेश्वरले जता चाह्यो त्यतै लानुहुन्छ। राजाको मात्रै होइन, 2 पदमा मानिसको हरेक बाटो आफूलाई ठिकै लाग्ला तर हृदय जाँच्नुहुने परमप्रभु नै हुनुहुन्छ। अब 2टा कुरा हेर्नु, शक्तिशाली राजाको हृदय प्रभुले जता चाह्यो त्यतै लानुहुन्छ, तर साधारण मानिसको हृदय चाहिँ प्रभुले जाँच्नुहुन्छ र जबरजस्ती चाहिँ गर्नुहुन्न भन्न खोजेको छ। प्रभुले जाँच्नुहुन्छ, थाहा पाउनुहुन्छ मेरो हृदयमा के छ। मलाई त लाग्न सक्छ म ठिक छु, मलाई त लाग्न सक्छ म जुन बाटोमा गइरहेको छु त्यो ठिक छ। मानिसको नजरमा कुनै बाटो सही लाग्ला तर त्यसको अन्त्य चाहिँ विनाश हुन्छ। त्यस्तै किसिमले म आफूलाई निर्दोष देखौँला तर प्रभुले मेरो हृदय जाँच्नुहुन्छ र त्यसपछि त्यो जाँचिएको अवस्थाबाट म फर्किने नफर्किने जिम्मा मेरो हातमा छ। एकातिर परमेश्वरले राजाको हृदय पानी जस्तै बगाउन सक्नुहुन्छ जता चाहे त्यतै, अर्कोतिर प्रत्येक मानिसको हृदय जाँचेर त्यो व्यक्तिलाई भन्नुहुन्छ यो बाटो गइस् भने जीवन छ, त्यो बाटो गइस् भने मृत्यु छ, छान्ने अधिकार तिम्रो छ। परमेश्वरले मानिसलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले हामीलाई स्वतन्त्र इच्छा दिनुभयो मित्रहरू। त यस किसिमले बाइबलको आह्वान नै हामी भित्रको हृदयलाई परमेश्वरको मार्गतिर हामीले डोर्याएको खण्डमा त्यसपछि परमप्रभुको आशिष अनुग्रह हाम्रो जीवनमा आउने कुरा हामी देख्दछौँ। त्यस किसिमले 2टा विषय, शक्तिशाली राजाको हृदय प्रभुको हातमा छ, उहाँले जता चाहे त्यतै लान सक्नुहुन्छ भने हामी जो साधारण मानिसहरू छौँ हाम्रो हृदय पनि प्रभु जाँच्नुहुन्छ र त्यो हृदयलाई कतातिर लैजाने तपाईँ र मेरो हातमा निर्णय छ। तपाईँ र मेरो छनौटले जीवनमा परिणाम ल्याउनेछ। सही मार्ग छान्यौँ हाम्रो गन्तव्य सही हुनेछ, गलत मार्ग छान्यौँ हाम्रो गन्तव्य गलत हुनेछ। त यस किसिमले मेरो जीवनमा यदि म उन्नति, प्रगति, आशिष आएको देख्न चाहन्छु भने मैले निर्णय गर्नु पर्यो कि यसको मुख्य भागीदार अब अरू होइन, म नै हुँ। ममा अशान्ति छ, बेमेल छ, मानिससँग दुश्मनी छ भने त्यसको आरोप अरूलाई लाउनुभन्दा पहिला आफैलाई लाउनु पर्यो। भन्नु हो त ठिक थिइस् भने सबै ठिक हुन्थ्यो। हामी एउटा गीत सुन्छौँ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हाम्रो मानिसलाई हेर्ने नजर, परिस्थितिलाई हेर्ने नजरमा बदलाउ ल्यायौँ र भित्रपट्टि परमेश्वरले दिने परिवर्तन, शुद्धता, प्रेम धारण गर्यौँ भनेदेखि त्यसपछि बाह्य संसार पनि सुन्दर हुन जान्छ। अब त्यसपछि 3 पदमा हामी जाउँ। आज्ञा पालन बलिदान भन्दा उत्तम हो भन्ने कुरा यहाँ आज फेरि त्यो हृदयसँगै सरकार राख्ने विषय हो। 3 पदमा जे ठिक र न्यायसङ्गत छ त्यही गर्नु परमप्रभुलाई बलिदान चढाउनुभन्दा बढी ग्रहणयोग्य हुन्छ। अथवा असल गर्नु, असल हुनु, असल बन्नु केही कुरो बाहिर देखाउनुभन्दा असल छ। परमेश्वरमा भेटी दशांश लिएर हामी खुसी पार्न सक्दैनौँ, तर हाम्रो हृदयको परिवर्तनबाट प्रभु खुसी हुनुहुन्छ। जब हृदयमा शुद्धता कायम गर्यौँ भनेदेखि पवित्र आत्मा हामी भित्र बास बस्नुहुन्छ, हामी परमेश्वरको आत्माको मन्दिर बन्दछौँ। तर हृदयमा विभिन्न प्रकारका तितोपनाहरू, दूषित कुराहरू, क्षमादान दिन नसक्ने कुराहरू, अशुद्ध कुराहरू छन् र परमेश्वरको मण्डलीमा गएर हामी भेटी दशांश, सेवाकाई, यो सुसमाचार धेरै कुराहरू गर्नतिर लाग्छौँ भनेदेखि त्यसले वास्तवमा हाम्रो जीवनमा उन्नति ल्याउँदैन। त्यो कुरोलाई 27 पदमा कसरी उल्लेख गरेको छ भने दुष्टको बलिदान घिनलाग्दो हुन्छ, खराब अभिप्रायले चढाएको झन कति बढी घृणित होला। अब दुष्टको बलिदान त दुष्ट त ठिकै छ, तर यहाँनिर यो खराब अभिप्रायले चढाएको झन कति घृणित होला। कहिलेकाहीँ हामीले मण्डलीमा यस्तो पनि वचन प्रचार गरेको, शिक्षा दिएको सुन्दछौँ कि यदि तपाईँ र मैले दशांश दियौँ, भेटी दियौँ भनेदेखि त्यसको अनुपातमा परमेश्वरले हामीलाई दिनुहुनेछ, अथवा देउ त तिमीहरूलाई दिइनेछ। यसको मतलब पाइने रहेछ दिएको खण्डमा। त्यो पाउनको लागि जब विश्वासीले भेटी दशांश दिन्छन्
त्यो चाहिँ गलत अभिप्राय भयो, खराब अभिप्राय। हामी किन दशांश दिन्छौँ मण्डलीमा? किनभने हाम्रो हृदय धन्यवादी छ। परमेश्वरलाई हामी आराधना, स्तुति, प्रशंसा गर्नुका साथसाथै मण्डलीमा परमेश्वरको राज्य आएको, मण्डलीमा सेवा गर्ने सेवकहरूले पनि पेटभरि खाएको, राम्रै लागेको देख्न चाहन्छौँ। कतिपय विश्वासीहरूले दशांश दिएपछि गनगन गर्छन्, भेटी दिएपछि गनगन गर्छन्। खै त हामीले दिएको दशांश कहाँ जान्छ, कहाँ जान्छ? खै त हामीले दिएको भेटीले, पास्टरले खाछ, लाछ? हो, यदि त्यो मण्डलीमा पारदर्शिता छैन, पास्टरले हिनामिना गरेको छ भने त्यहाँ दिएर त फाइदा छैन। तरै पनि यहाँनिर मुख्य कुरो परमेश्वरलाई दिने कुराहरू, त्यो चाहिँ शुद्ध हृदयबाट, धन्यवादी हृदयबाट, प्रभु मैले तपाईँको राज्यको निम्ति यो दिन चाहन्छु, अथवा कुनै प्रभुका दास दासीले तपाईँको जीवनमा आशिष ल्याएको छ, तपाईँ ती व्यक्तिलाई दिन चाहन्छ भनेदेखि पाइने उद्देश्यले नभएर ती व्यक्तिले तपाईँको जीवनमा पुर्याएको योगदान प्रति तपाईँ धन्यवादी हुनुहुन्छ र तपाईँले भन्नुहुन्छ प्रभु म यो मानिसलाई यस किसिमले तपाईँको नाउँमा दिन्छु, सहायता गर्न चाहन्छु भन्नुभयो भनेदेखि त्यो तपाईँको बलिदान हो, जो दिनुभन्दा पहिला तपाईँ भित्र बन्नु भएको छ। शुद्ध हृदयबाट, इज्जतदार हृदयबाट त्यो निस्केको कारण प्रभु त्यसमा रमाउनुहुन्छ। तर गलत अभिप्राय अथवा कुनै मान्छेलाई नियन्त्रणमा बार्नको लागि कहिलेकाहीँ के हुँदो रहेछ विश्वासीहरूको भने, हुने खाने विश्वासीहरूले कुनै पास्टर प्रचारकलाई भेटी दिएर, दशांश दिएर अथवा सहायता गरेर त्यसपछि आफ्नो बसमा राख्ने, आफूले चाहे जस्तो चलाउने। मण्डलीमा प्राय तपाईँको धनाढ्य विश्वासीहरू छन् भने कहिलेकाहीँ पास्टरलाई आफ्नो उठबस गर्न लाउन सक्ने बनाउनको लागि सहायता गर्न चाहन्छन्। पास्टरलाई केही कुरो आवश्यकता परेको थियो अथवा गाडी चाहिएको थियो भने उनीहरूसँग त प्रशस्तै छ, लो पास्टर बुवा म तपाईँको लागि गाडी किनिदिन्छु, तर त्यसको पछाडिपट्टि चाहिँ यो पास्टर त्यसपछि मैले जे भन्यो त्यही गर्ने होस्। गलत अभिप्राय। गरिबले पनि दिँदाखेरि पाउनको लागि हामी दिन्छौँ भने त्यो पनि गलत अभिप्राय हो। तर धन्यवादी जे छ त्यसैमा सन्तुष्ट भएर प्रभु तपाईँ धन्यवादको पात्र हुनुहुन्छ, मेरो जीवनमा दिनुभएको यी सबै आशिष तपाईँले मलाई दिनुभएको कारण म यो भेटी, यो दशांश, यो समय, यो ट्यालेन्ट, यो मेरो योग्यता मण्डलीमा यो म गर्न चाहन्छु, त्यस्तो अभिप्रायले तपाईँले दिनुभएको खण्डमा परमेश्वर रमाउनुहुन्छ। तर मानिसलाई देखाउनको लागि, धर्मी ठहरिनको लागि गलत अभिप्रायले दिनुभयो भनेदेखि त्यो परमेश्वरको नजरमा ग्रहणयोग्य हुने छैन। त्यसै कारण जे ठिक र न्यायसङ्गत छ त्यही गर्नु परमप्रभुलाई बलिदान चढाउनुभन्दा बढी ग्रहणयोग्य हुन्छ। अब 4 पदमा जाउँ। घमण्डी आँखा र अहङ्कारी हृदय दुष्टका दियो यिनै हुन् जो पाप हो, अथवा दुष्टैको जरा नै भनौँ। घमण्डी आँखा र घमण्डी हृदय, अहङ्कारी हृदय, दुष्टका दियो। यो दियो भन्नाले कसो भने भित्रपट्टि भएको एउटा कमजोर बत्ती, यो कुनै पनि बेला निभ्न सक्छ। यसैबाट ठुलो प्रकाश दिन खोज्दाखेरि यो झन् छिटै निभ्न सक्छ। यो पापको सुरुवात नै अहङ्कार, घमण्ड, जसरी शैतानले स्वर्गमा उसको आफ्नो स्थानबाट पतन हुनुको पछाडिपट्टि उसको अहङ्कारी हृदय थियो, त्यस्तै किसिमले आज संसारमा पनि पापको जरा घमण्ड हो। घमण्ड यस्तो पाप हो जसलाई परमेश्वरले घृणा गर्नुहुन्छ। 7 पदमा यसरी भनेको छ, दुष्टको उपद्रवले नै तिनीहरूलाई घिच्याएर लैजान्छ, किनभने जे ठिक हो सो गर्न तिनीहरूले अस्वीकार गर्दछन्। जब हामी अहङ्कारी घमण्डी बन्दछौँ त्यसपछि गलत गर्न पुग्छौँ, ठिक कुरा गर्न सक्दैनौँ। त्यसै कारण त्यस्ता कार्यले हामीलाई घिसारेर विनाशतिर लैजान्छन्। 8 पदमा पनि दोषीको बाटो कुटिल हुन्छ तर निर्दोषको चालचलन इमान्दार हुन्छ। अथवा जो घमण्डी भयो त्यसपछि कुटिल कुराहरू गर्न थाल्यो भनेदेखि उसले त्यसपछि बाङ्गो टेङ्गो जहिले पनि इमान्दार काम गर्दैन, कहीँ न कहीँबाट उसले मानिसलाई पतन गराउन खोज्छ। कुटिल मनस्थितिको व्यक्ति, उसको हृदयमा निर्दोषीपन हुँदैन, तर निर्दोष मानिस इमान्दार हुन्छ। उसँग कुरा गर्दाखेरि पनि उसलाई शङ्का, डर, त्रास हुँदैन, ऊ निर्धक्क हुन्छ। तर
कुटिल मानिस चाहिँ शङ्खालु, एकदमै चञ्चले। 12 पदमा त्यसरी त्यो दुष्टको कुरा गर्दाखेरि परम धार्मिकले दुष्टको घरलाई याद गरिरहनुहुन्छ र उहाँले दुष्टहरूमाथि सर्वनाश ल्याउनुहुन्छ। यो चाहिँ परम धार्मिक भन्नाले परमेश्वरले दुष्टको घरलाई याद गरिराख्नुहुन्छ, अथवा दुष्टले गरेका सबै काम परमेश्वरको नजरमा छर्लङ्गी छन् र त्यसपछि त्यसको जीवनमा विनाश पनि आइलाग्नेछ। 24 पदमा पनि अहङ्कारी र सेखीबाज मानिसको नाउँ खिल्ली उडाउने हो, त्यसले अभिमानी साथ व्यवहार गर्दछ, पापको जरा घमण्ड। अनि यो अहङ्कारले परमेश्वरको नजरमा मात्रै पापी नभएर मानिससँग व्यवहार गर्दा पनि यसले विभिन्न प्रकारका दुष्ट काम गर्न अगाडि अग्रसर गराउँदछ, जसको अन्त्य चाहिँ विनाश। मानिसले त्यो व्यक्तिलाई दण्ड दिइहाल्नेछन् सुरुमै। घमण्डी व्यक्ति यसै संसारमा पतन हुन्छ, तर केही गरी त्यो भएन भने पनि परमेश्वरले त्यो सबै कुराहरूको लेखा लिनुहुन्छ, अथवा दुष्टको घर परमेश्वरलाई थाहा छ। भन्न खोजेको मतलब त्यो के गर्दैछ सबै कुरा प्रभुको नजरबाट लुकेका छैनन्। अब 5 पदबाट अर्को एउटा, हिजो हामीले गरिबीको कुरा गर्दाखेरि 20 अध्यायमा पनि गरिबी मानसिकता हो र त्यसको सुरुवात अल्छीपनबाट हुन्छ भने जस्तै आज 5 पदमा लगनशीलको योजनाहरूले लाभ गराउनतर्फ उन्मुख गराउँछ, अथवा मेहनत गर्ने मानिसका योजनाले उसको जीवनमा उन्नति ल्याउनेछन्। त्यसरी नै हतार गर्नाले दरिद्रतामा पुग्नेछ। हतारसँग कमाएको सम्पत्ति टिक्दैन भनेर पनि हामीले 20 अध्यायमा सुन्यौं। र यहाँ पनि लगनशील, मेहनत, निरन्तर आफ्नो योजनामा अगाडि गइरहेको मानिसले उन्नति गर्नेछ भने हतार गर्ने दरिद्रतामा पुग्नेछ। तुरन्तै धनी हुने मान्छे छिटै कंगाल पनि हुन सक्छ। 17 पदमा त्यसलाई हेरौं। सुख विलासको प्रेम गर्ने दरिद्र हुनेछ, दाखमध्ये र तेललाई प्रेम गर्ने कहिल्यै धनी हुने छैन। यो चाहिँ ऐस आराम, दुःख उठाउन नचाहने, कठिन काम गर्न नचाहने, दाखमध्ये भनेको मोज मस्ती, तेल भनेको आराम, सजिलो बाटो, स्मुथ जीवन ऊ चाहन्छ। धेरै वर्ष पहिला, झन्डै 20-21 वर्ष पहिला गएन, 22 वर्ष भयो। 22 वर्ष पहिला एकजना भाइलाई मैले कोरियामा भेटेको थिएँ। अनि ती भाइले भनेका थिए, सर जब म कोरिया आउनको लागि घरबाट निस्के, सपना थियो म त कोरिया जाउँला, त्यसपछि कोरिया विकसित देशमा काम गर्नको लागि सबै प्रकारको सुविधा छ, त्यहाँ त एयर कन्डिसन भएको कोठामा काम गर्न पाइने, मसिनबाट काम गर्नुपर्ने, 9 to 5 ड्युटी होला, त्यसपछि गएर समुद्रको छेउमा बीचमा गएर त्यस्तै प्रकारका होटल हुन्छन्, त्यहाँ चाहिँ सेतो कुर्सीमा बसेर रातो छिरबिरे रङको छाता हुन्छ, त्यसमुनि बसेर साँझको त्यो घाम अस्ताउँदै गर्दाखेरिको सुन्दर दृश्यमा बसेर बियर खाएको सपना थियो। तर जब कोरिया आउँदाखेरि पुरै प्लास्टिकले बेरिएर सिमेन्टीको कारखानामा धुलै धुलोमा काम गर्न थालेछ। त्यसपछि त्यहाँबाट पनि नभएर अब यो त सहनै नसकिने भयो, सिमेन्टीको कारखानामा 6 महिनासम्म यस्तो काम गर्यो भने त टिभी लागेरै मरिन्छ भनेर सारेको त फलाम काट्ने ठाउँमा सारियो। फलामको कारखानामा काम गर्दा गर्दै एक दिन फलाम खसेर त्यो भाइको आधा खुट्टा नै काटियो। अनि तिनले भनेको थिए त्यस्तो सपना बोकेर आएको थिए, तर कोरियामा यति धेरै दुःख गर्नुपर्ने रहेछ। र 3 वर्षसम्म कोरिया बसेर सद्य शरीर, जुन प्रकारको शरीर लिएर हामी नेपालबाट आएका थियौं, त्यस्तै शरीर फिर्ता गर्न सक्यौं भनेदेखि त्यो नै ठुलो सम्पत्ति रहेछ भनेर त्यो भाइले भनेको अहिलेसम्म याद छ। अर्थात् यदि हामी जीवनमा उन्नति गर्न चाहन्छौं भने दुःख कष्ट गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। सधैँ दाखमध्यले दिने जस्तै खुसीपना नहुन सक्छ हामीलाई, र तेल लागेको जस्तै स्मुथ जीवनशैली नहुन सक्छ। तर लगनशील मानिस, निरन्तर मेहनत र परिश्रम र त्यसका साथसाथै परमेश्वरमा मनपर्दो जीवन बिताउने मानिसले अवश्य पनि आफ्नो जीवनमा उन्नति गर्नेछ। मित्रहरू, 20 पदलाई हेर्नुहोस्। बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ। हेर्नुहोस् है, सुरुमा तेल मन पराउने, तेल लागेको जीवन मन पराउने, दाखमध्ये मन पराउने मान्छेको उन्नति हुने छैन भनेको छ। तर बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएको सबै उडाउँछ। हितोपदेशको सन्देश नै के छ भने, जब हामी
बुद्धिमान व्यक्ति बुद्धि हासिल गर्दछौँ, यसले जीवनमा उन्नति ल्याउँछ, प्रगति ल्याउँछ, सम्पन्नता ल्याउँछ। तर मूर्खले आफूसँग भएको पनि उडाउँछ। 25 पदमा के भनेको छ? 25 र 26, अल्छेको लालसाले नै त्यसलाई मार्नेछ, किनभने त्यसका हातहरू काम गर्न अस्वीकार गर्छन्। अहिले आएर नेपालको अवस्था दुःखलाग्दो छ, तर हामी जो विभिन्न अरू देशमा बसेका छौँ, हामीलाई थाहा छ कति मेहनत गर्नुपर्छ। तर नेपालबाट भर्खरै कहिले विदेशतिर नगएको जवानले के सोच्छ भने, ओहो विदेशमा गयो भने त पैसा कमाउन त सजिलै होला, रुखबाटै टिप्न पाइने जस्तो देखिन्छ। तर जब हामी विदेशमा दुःख कष्ट गरिरहेको व्यक्तिलाई त्यस्तो स्थिति आउँछ तब थाहा हुन्छ, ओहो नेपालमै यति धेरै मेहनत गरेको भए, घरमै यति मेहनत गरेको भए, आफ्नै खेती किसानी खेतीबारीमा यति मेहनत गरेको भए इज्जतका साथसाथै सम्पत्ति पनि हुने रहेछ। मेहनत गर्ने व्यक्ति उजाड भूमिमा पनि ऊ सफल हुन सक्छ भन्न खोजेको हो। तर अल्छे लालसा मात्रै गर्छ, यो भए पनि हुन्थ्यो, छिटै पैसा कमाउनु। हाम्रो संस्कृति नै कस्तो छ भनेदेखि मेहनत कम पैसा बढी खोज्छौँ, त्यसै कारण भ्रष्टाचार, अत्याचार, हत्या, हिंसा गरिन्छ। त्यसै कारण अहङ्कारी के अरे अल्छेको लालसाले नै त्यसलाई मार्नेछ, किनभने त्यसका हातहरू काम गर्न अस्वीकार गर्छन्। दिनभरि नै त्यसले झन् बढ्ता लालसा गरिरहन्छ, तर धर्मीले मुठी खोलेर दिन्छ। इमान्दार सज्जन मेहनत गर्ने व्यक्तिले दिन्छ, अल्छेले चाहिँ प्राप्त गर्न मात्रै खोज्छ, तर त्यसले केही पनि पाउँदैन। बुद्धि, इमान्दारिता, लगनशीलता र हृदयको शुद्धता छ भनेदेखि त्यो मानिसमा परमेश्वरले आशिष, भौतिक आशिष पनि ल्याउनु हुनेछ। मेरो सुरुदेखिको सन्देश, हाम्रो सेवकाई सुरुवात मैले 86बाट परमेश्वरलाई आफ्नो जीवन दिएर सेवामा लागे। त्यसपछि काठमाडौँमा 93बाट हामीले चर्च सुरु गऱ्यौँ र त्यो चर्च सुरु गर्दाखेरि त्यो बेलामा एकदमै निम्न वर्गका विश्वासीहरू थिए र मेरो सन्देश यही थियो कि परमेश्वरमा विश्वास गर्नुहोस्। प्रभुले तपाईको आत्मिक जीवनमा यदि उन्नति देख्नु भएको खण्डमा त्यसको असर भौतिक जीवनमा पर्छ र तपाईहरुले पनि उन्नति पाउनुहुनेछ भन्दाखेरि, नभन्दै आज हाम्रो विश्वासीहरूको जीवनमा धेरै आत्मिकका साथसाथै भौतिक उन्नति पनि आएको देख्दा मलाई खुसी लाग्छ। र यो कुरो आज तपाईहरु जो अहिले यो बिहानको सेसनमा मसँग भाग लिनु भएको छ भने म तपाईसँग पनि यही भन्न सक्छु, यदि तपाईको हृदय ठीक छ, प्रभुसँग सम्बन्ध ठीक छ, मानिससँग सम्बन्ध ठीक छ र त्यसपछि परमेश्वरको वचनलाई तपाईले स्वीकार गरेर विश्वासका साथ अगाडि जानुभयो र आफ्नो तर्फबाट सक्दो मेहनत गर्नुभयो, आफूसँग भएका योग्यता र क्षमताको सक्दो प्रयोग गर्नुभयो भने परमेश्वरले अवश्य पनि त्यसमाथि आफ्नो अलौकिक आशिष थप्नु हुनेछ। त्यति भनिसकेपछि अब 6 पदबाट थुप्रै कुराहरू हेर्न बाँकी छ, तर तपाईले अगाडि नै यो पढ्नु भएको छ भने अझ राम्रो बुझ्नुहुनेछ। झुटो जिब्रोले आफ्नो भाग्य सुधार्न चाहिँ उडी जाने कुइरो र घातक पासो हो। यो त झुट बोल्ने मान्छेले कहिले पनि एकचोटि फाइदा होला, तुरन्तै फाइदा होला, तर पछि गएर यो कुइरो जस्तै उडेर जान्छ। झुट आखिरमा देखा पर्छ र तपाई झन् त्यसको खाडलमा जानुहुन्छ। 8 पदमा के छ? 8 पद हामीले हेरिसकेका रहेछौँ, माफ गर्नुहोस्। कुटिल हृदय, दोषीको बाटो कुटिल हुन्छ तर निर्दोषको चालचलन इमानदार हुन्छ। भनेको मतलब तपाईले दोषी व्यक्तिसँग भेट्नुभयो भने एकदमै उनीहरू चुलबुल कसो हुन्छ। पुलिसले पनि हत्यारा अपराधीलाई पत्ता लगाउन मनोवैज्ञानिक तरिकाहरू प्रयोग गर्छन् र एउटा अनुभवी पुलिसले, अनुसन्धानकर्ताले देख्ने बित्तिकै, कुरा गर्ने बित्तिकै थाहा हुन्छ यो व्यक्ति दोषी हो या निर्दोषी हो। तर इमानदार व्यक्ति ढुक्क हुन्छ। अर्को एउटा विषय हिजो पनि हामीले हेरेका थियौँ, यो परिवारको बारेमा आएको छ। 9 पदमा श्रीमान श्रीमतीको सम्बन्ध। कचकचे पत्नीसँग एउटै घरमा बस्नु भन्दा त कौशीको एक कुनामा बस्नु बेस। कस्तो वैराग लाग्दो जीवन। विशेष गरी दिदीबहिनीहरूको लागि यो एउटा बडो ठुलो चुनौती नै हो। कारण श्रीमान काम नलाग्ने भयो, बेकुब भयो, मतवाला छ, जाँडरसी खान्छ, अल्छे छ, मेहनत गर्दैन, परिश्रम गर्दैन, परिवारको वास्ता गर्दैन भनेदेखि जब स्त्री फ्रस्ट्रेसनमा जान्छ, एकदमै दिक्क लाग्छ। त्यसपछि अब कमजोर हुन्छ श्रीमती
र त्यो कमजोरीको फलस्वरूप मन मुखबाट बोल्छ त्यसो त यस्तो त उस्तो। त्यसले गर्दाखेरि त्यो पत्नीले श्रीमानलाई सुधार्नुको सट्टामा झन खाल्डोमा हाल्दैछ। त्यसै कारण सायद यो तर त्यसको विपरीत पनि छ। असल श्रीमान छ तर श्रीमतीले कहिले आफ्नो श्रीमानलाई प्रशंसा गर्दैन। यो एउटा मेरो सेवाकाईमा देखेको मैले अनुभव तपाईलाई भन्छु। श्रीमान ठिक छ भने श्रीमती कता कता बाङ्गो बाङ्गो भइदिने। श्रीमान गलत छ भनेदेखि श्रीमती कहिलेकाहीँ राम्रो अति सहनशील देखिन्छ। जो व्यक्ति सज्जन श्रीमान थियो त्यो व्यक्तिको श्रीमती झन किचकिच बढी गर्ने। तर जो बदमाश छ त्यस्तै प्रकारको छ भने त्यो व्यक्तिको श्रीमती अलि नम्र त्यो सबमिसिभ देखिने। त्यो एउटा पक्ष छ भने अर्को पक्ष चाहिँ किचकिच कचकच गर्नुको सट्टा प्रार्थना गर्न थाल्छ त्यो स्त्रीले, त्यो श्रीमतीले भने त्यो परिवारमा परिवर्तन आउने सम्भावना बढी हुन्छ। नत्र भनेदेखि त्यो श्रीमानको लागि वैराग नै लाग्छ। कौशीमा गएर पुरोपुरोमा हात राखेर बस्नुपर्ने। त्यति मात्र होइन, कौशीमा मात्रै भए त ठिकै थियो, कहाँसम्म पुर्याउँछ त्यस्तो व्यक्तिले भने 19 पदमा हेर्नुहोस् त। झगडालु र रिसाहा पत्नीसँग बस्नुभन्दा बरु मरुभूमिमा बस्नु बेस। अब तपाईँ यो अनलाइनको माध्यमबाट कतिजना सुन्दै हुनुहुन्छ र हाम्रो जुम फेलोसिपमा पनि जुममा पनि कतिजना आज आउनु भएको छ। तपाईको श्रीमान कौशीमा बसेको र उजाड भूमिमा वैराग लागेर विरक्त भएर गएको विचार गर्नुहोस् न, कस्तो दुःख लाग्दो। अनि त्यति बेलामा यदि तपाईँ परमेश्वरलाई चिन्ने स्त्री हो भनेदेखि हेत तेरिका मैले त मेरो श्रीमानको जीवनमा आनन्द खुसी ल्याउनु पर्ने थियो, इज्जत र सम्मान गर्नुपर्ने थियो, मैले त मेरो श्रीमानलाई यस्तो वैराग लाग्नेमा बनाएको छु। अब एउटा अंग्रेजीमा भनाइ छ, बिहाइन्ड एभ्री सक्सेसफुल म्यान देयर इज अ वुमन भनेर त्यो पुरानो उखान छ। हरेक सफल पुरुषको पछाडिपट्टि एउटा स्त्री हुन्छ अथवा उसको श्रीमती हुन्छ भन्न खोजेको। कतिको आमा पनि हुन सक्छ, आमालाई पनि त्यहाँ राखिन्छ र श्रीमतीलाई पनि त्यहाँ राखिन्छ। यी दुईजना स्त्रीहरूले एउटा पुरुषको जीवन बनाउन पनि सक्छन्, बिगार्न पनि सक्छन्, माथि चढाउन सक्छन्, तल खाल्डोमा पनि हाल्न सक्छन्। त्यो एउटा पक्ष छ। अब श्रीमानको र छोराको अर्को एउटा जिम्मेवारी छ, त्यो पछि हेरौँला। तर आज चाहिँ श्रीमानलाई खुसी पार्न सक्नुभयो भनेदेखि तपाईको परिवारमा खुसीका दिन आउने सम्भावना बढी छन्। तर श्रीमान बेखुसी भयो, विरक्त भयो, वैराग लाग्ने भयो, जाँडरक्सीको पछि लाग्ने पर्ने बनाइदिनु भयो भनेदेखि त्यसपछि त्यो परिवारमा उजाड भूमि आउनेछ, मरुभूमि आउनेछ। श्रीमान काम गर्नुको सट्टामा मेहनत गर्नुको सट्टामा ऊ टोलमा गएर त्यत्तिकै समय बर्बाद गर्नेछ। ओके, त्यो चाहिँ लोग्ने स्वास्नी बीचमा हुनुपर्ने सुमधुर सम्बन्ध र त्यो बिग्रिन गएको खण्डमा पुरुषको जीवनमा आउने वैराग्यपन देखाइरहेछ। अनि 11 पदमा के रहेछ? जब खिल्ली उडाउनेलाई दण्ड दिइन्छ निर्बुद्धिले बुद्धि प्राप्त गर्छ, बुद्धिमानलाई जब शिक्षा दिइन्छ त्यसले ज्ञान पाउँछ। भन्न खोजेको कुरो मूर्खलाई अनुशासन गर्दाखेरि बुद्धिमानले पनि आफै पाठ सिक्छ। बुद्धिमानले अरू मानिसको गल्तीबाट पाठ सिक्छ, मूर्खले आफ्नो जबसम्म पिठ्युमा लट्ठी लाग्दैन तबसम्म त्यसले पाठ सिक्दैन भनेको हो। अनि 22 पदमा पनि त्यो कुरो दोहोरिएको जस्तो लाग्छ। बुद्धिमान मानिसले बलिष्ठको शहरमाथि आक्रमण गर्छ र तिनीहरूले भरोसा गरेको बलियो गढ खगार पारिदिन्छ। अथवा बुद्धिमानले ठुल्ठुलो शत्रुमाथि विजय हासिल गर्छ, मूर्खले आफ्नो जीवनमा विनाश ल्याउँछ भन्ने बुद्धिको फाइदा हामी देख्दैछौँ। हितोपदेशको सुरुदेखि अन्त्यसम्म हामी देख्नेछौँ बुद्धि प्राप्त गर, बुद्धि प्राप्त गर। अनि कतिपटक यो बुद्धिलाई यीशु प्रभुसँग तुलना गरिएको छ। सुरुमै हामीले हेर्यौँ बुद्धिले चिच्याएर कराएर भन्दैछ, आओ सबै जो मूर्ख छौ, जो निर्बुद्धि छौ, म तिमीहरूलाई जीवनको बाटो सिकाउने छु। अनि 13 पदमा एउटा अर्को विषय छ, गरिबको पुकारा। गरिबले पुकारा गर्दा यदि मानिसले आफ्नो कान बन्द गर्छ भने त्यसले पनि पुकारा गर्नेछ तर जवाब पाउने छैन। हामी जसको हातमा 2-4 पैसा छ भने गरिबलाई मद्दत गर्नुपर्ने रहेछ। र हिजो पनि हामीले गरिबलाई
सहायता गर्ने मान्छेले परमेश्वरलाई नै ऋण दिए सरह नै हुने हो, त्यसले आफ्नो इनाम पाउनेछ। उदार चित्तले दिने मानिसले परमेश्वरबाट पाउने नै छ, अथवा कहीँ न कहीँबाट त्यो फर्केर आउने छ। त यहाँ पनि गरिबले जब पुकार गर्दा हामीले कान बन्द गर्न हुँदैन भन्न खोजेको छ। तर कहिलेकाहीँ यस्तो गरिब हुन्छ जो काम गर्न चाहँदैन, मेहनत गर्न चाहँदैन, त्यो बेग्लै कुरा हो। त्यो वास्तविक गरिब दुखी छ, त्यसलाई हामीले मद्दत गर्नै पर्ने हुन्छ। 14 पदमा घुसको कुरो पनि त्यहाँ उल्लेख, गुप्तमा दिएको उपहारले रिस मारिदिन्छ र खास्टोभित्र लुकाएर दिएको घुसले ठुलो क्रोध शान्त बनाउँछ। अब यो सामाजिक कुरीतिको पनि कुरा आउन सक्छ, तर यो व्यक्तिगत जीवनमा पनि लागु हुन्छ मित्रहरू। तपाईँको लोग्ने स्वास्नीमा समस्या भएको छ, श्रीमती ठुस्केर बसेको कति दिन भइसक्यो भने श्रीमानले एउटा राम्रो उपहार ल्यायो भने त्यो खुसी हुन सक्छ, रिस मर्छ। छोराछोरीलाई पनि त्यस्तै हुन्छ। कुनै पनि व्यक्तिलाई तपाईँले उपहार दिनुभयो भनेदेखि त्यसले रिस मार्छ, अथवा त्यसले तपाईँको सम्बन्ध सुमधुर बनाइदिन्छ। र खास्टोभित्र लुकाएर दिएको घुसले ठुलो क्रोध शान्त पर्छ। अथवा त्यति बेलाको समाजको एउटा प्रकृति, अहिले पनि हामी त्यो देख्दछौँ। यो यस्तो गर्नुपर्छ भनेको होइन कि बाइबलले हामीसँग भएका यी कुराहरू जस्ताको तस्तै उल्लेख गरेको छ। गाडी चलाउने मान्छेले कहीँ गल्ती गरेको छ भने ट्राफिक पुलिसको हातमा 2-4 पैसा हालेपछि त्यसले लजानुहोस् भन्छ, तर त्यो भएन भने त्यसले दुनियाँ दुःख दिन्छ, त्यस्तै भन्न खोजे हो। तर घुस दिनु राम्रो चाहिँ होइन भन्न त्यो होइन। अन्तिममा हामी 1-2 कुराहरू हेरेर जाउँ। 15 पदमा, जब न्याय हुन्छ धर्मीहरू हर्षित हुन्छन्, तर कुकर्मीहरू भने त्रासित हुन्छन्। अथवा जब न्याय इमान्दार सरकार छ त्यहाँ चाहिँ पुलिसले पनि तपाईँले गल्ती गर्ने बित्तिकै घुस लिन मन पराउँदैन। तपाईँले ट्राफिक नियम उल्लङ्घन गर्नुभयो, पुलिसको हातमा पैसा थमाउने बेलामा उल्टै तपाईँलाई घुसको आरोप लाएर तपाईँलाई पक्रिदिन्छ भने धर्मी मान्छे त्यस्तो कुरामा रमाउँछ, तर अधर्मी चाहिँ एकदमै आत्तिन्छ। त्यही भन्न खोज्या हो। जब न्याय हुन्छ धर्मीहरू हर्षित हुन्छन्, तर कुकर्मीहरू भने त्रासित हुन्छन्। 18 पदमा पनि त्यही, धर्मीको छुटकाराको साधन दुष्टहरू हुनेछन् र बेइमानीहरू चाहिँ इमान्दारीसँग चल्नेको साधन हुनेछ। अथवा कतिपटक दुष्ट मानिसहरूले कमाएको सम्पत्ति धर्मीको हातमा जानेछ भनेको छ बाइबलमा। र यहाँ पनि धर्मीको छुटकाराको निम्ति कतिपटक दुष्टहरू नै बलि बन्न पुग्नेछन्। धर्मीले छुटकारा पाउनेछ, दुष्टहरू पासमा पर्नेछन्। र 21 पदले भन्छ, धेरै राम्रो छ, धार्मिकता र प्रेमको पछि लाग्नेले जीवन, समुन्नति र आदर पाउँछ। यो भोलि पनि आउने छ यो विषय, त्यसकारण अहिले म यतिकै राख्छु। मुख्य कुरो, धार्मिकता र प्रेमको पछि लाग्नेले जीवन, समुन्नति र आदर पाउँछ। अनि 23 र 28 पदमा हामीले हेरेको थियौँ, आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपत विपदबाट जोगाउँछ। 28 मा, झुटो साक्षी नष्ट हुनेछ, त्यसको कुरा सुन्ने जोसुकै सधैँको निम्ति नष्ट हुनेछ। भन्न खोजेको कुरो जिब्रो, सत्य बोल्ने जिब्रो, जीवनका वचन बोल्ने जिब्रो, यसले हाम्रो जीवनमा बडो ठुलो उन्नति ल्याउनेछ, प्रगति ल्याउनेछ, जीवनलाई आपत विपदबाट पनि बचाउनेछ। यति भन्दै आज म यही राख्न चाहन्छु कि तपाईँ र मेरो जिब्रोको सही प्रयोग गरेको खण्डमा सत्य बोल्ने मात्र होइन कि सही कुरा बोल्नुभयो भनेदेखि यो वचनको शक्ति छ मित्रहरू। धेरै पटक हामी विश्वासीहरूले यसलाई धेरै ध्यान दिएका हुँदैनौँ। तपाईँ र मेरो भाषालाई हामीले मूल्याङ्कन गर्यौँ भनेदेखि जस्तो जस्तो हामी हिजो अस्ति बोल्दै आएका थियौँ त्यस्तै त्यस्तै हुन जान्छ भन्न खोजेको हो। यो जिब्रो सम्हाल्ने व्यक्तिले आफैलाई आपत विपदबाट पनि बचाउनेछ भनेको मतलब खालि अरूसँग झगडा गर्ने बाटो बस्नेछ भनेको होइन कि तपाईँ र मेरो शरीर बिरामीको बारेमा जहिले पनि म त बिरामी, मेरो टाउको दुख्नेदेखि खुट्टादेखि यहाँसम्म दुखेछ, भेट्ने बित्तिकै तपाईँले कस्तो हुनेछ भने म त बिरामी बिरामी भन्नुहुन्छ भने शरीरमा जहिले पनि बिरामी नै हुनेछ। गरिबीको बारेमा पनि यो पनि छैन, त्यो पनि छैन, छोराछोरीले पनि काम गरेन, साथीभाइ कसैले सहायता गरेन, गुनासो मात्रै गर्नुहुन्छ भने त्यस्तै भइरहनेछ। तर त्यसको सट्टामा कसैले तपाईँलाई अस्पतालबाट फर्केर आउँदाखेरि पनि सोधेको खण्डमा कस्तो हुनुहुन्छ, म त सब ठिक छ, दबाई दिइसकेको छ डक्टरले, अब म राम्रो छु भन्नुभयो भनेदेखि
त्यस्तो प्रकारको शरीरले पनि त्यो कुरो सुन्नेछ। हातमा 2 पैसा छैन भने पनि कस्तो हुनुहुन्छ भन्दाखेरि प्रभुले सब ठिक गर्नुभएको छ, परमेश्वरले मेरा सबै आवश्यकताहरू जुटाउनु भएको छ भन्ने भाषा तपाईँको मुखबाट निस्किन्छ भने त्यस्तै प्रकारको जीवन हुनेछ।